त्यो धुरमुस सुन्तादीको क्यापेसिटी भन्दा बाहिरको कुरा थियो तर भने आठ गरे अहिले त्यो क्यापेसिटी भन्दा बाहिरको काम भएर न त्यस्तो भएको कसैले केही राम्रो काम गर्छु भन्दा तिमी गर भनेर कसले भन्यो उनलाई प्रचण्डले भन्यो हो तिमी त्यहाँ रङ्गशाला बना भनेर प्रचण्डले भनेको त थिएन होला माधव नेपालले त भनेको थिएन होला केपी शर्मा बिरामी छानेले जिम्मा लिएर राज्य कोषबाट बजेट हालेर रेणु दाजुको सहयोगमा त्यो बन्नुपर्छ अब राज्यले त्यसको पैसा व्यवस्था गरेर दिनुपर्छ धुर्मु सुन्तलीको ऋण राज्यले तिर्नुपर्छ र तिन भ्रष्टाचार भएको कुरा चाहिँ होइन त्यो चाहिँ अख्तियारले गर्ला नि अख्तियारले क्लिन चिट दिएला नि त्यहाँ जानु पऱ्यो नि त मुद्दा बनिसकेपछि त अख्तियारमा मुद्दा छ त्यसको अख्तियारले क्लिन चिट दिएको छैन छैन त्यो पनि होइन त्यो त्यो हुनु पऱ्यो नबन्नु त्यो बन्यो उसले जानी नजानी गरे त्यसलाई सफल बनाउनु रवि लामी छानेको ठुलो हात छ यो पछिल्लो समय धर्म सुन्तली जो नेपाली कलाकारिता क्षेत्रमा एउटा नाम कमाएका जोडी थिए उनीहरूले बनाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला चितवन बनाउँदा बनाउँदै छोड्नु पर्यो र अहिले पछिल्लो समय आएर धेरै नै विवादका कुराहरू बाहिरिरहेका छन् तपाईँ एउटा कृषि विज्ञ अब कृषिकै जग्गामा आसेर त्यो रङ्गशाला बनायो भनेर बढी विवाद भइरहेको छ के भन्न चाहनुहुन्छ तपाईँलाई हाइपोथेटिकल भनेको इङ्ग्लिस भाषा थाहा होला थाहा छ नि है त्यसरी नेपालको ट्याक्कै उच्चारण चाहिँ के भएछ अब उहाँको रहर मात्रै थियो त्यो भावनामा बोएर कलाकारहरू भावनामा बन्छन् केही नयाँ गरौँ नाम कमाऊ भनी चाहन्छन् त्यो गलत थियो उहाँले बनाउनु उहाँले बनाउनु त्यो गलत थियो उहाँ नाम त कमाइसक्नु भएको थियो नि सुनि म त्यहाँ तपाईँले सोधेको प्रश्नमा म आइहाल्छु आइहाल्छु उहाँले जे जे गरेको छ नि होइन भूकम्पमा त्यो रात बारेको होइन सुन्नु ए सर सुन्नु न यो मान्छेले प्रयोग गर्छ कलाकारलाई प्रयोगमा पर्नुभएको उहाँ कसैले प्रयोग गर्यो उहाँलाई उसकै थियो होइन सिन्धुपाल्चोकको बाँसबारी गाविस के गाविसै थियो त्यो उबेलामा अहिले नगरपालिका भएको छ त्यहाँ उहाँले गएर घर बनाइदिनु त भयो ती बिचरा मान्छेले कम बिजोग छ ती गाउँको मान्छे म त्यहाँ गएर कामै गरेर आएको छ बुझ्नुभयो म त्यहाँ गएर कामै धुर्मुस सुन्तरीले बनाएको ठाउँमा म कामै गरेर आएको मान्छे के काम गरेर त्यहाँ चाहिँ मैले त्यहाँ कृषिमा काम गर्न भनेर केही जग्गा लिएको थिएँ है त्यहाँ गएर त्यहाँको हेरेरै आएको म गाउँको किसानलाई के आवश्यक हुन्छ थाहा छ हजुरको एउटा बाख्रा बानी गोठ गाई बानी गोठ अलग्ग चाहिन्छ होइन यसो धान कोदो राख्ने ठाउँ अलग्ग चाहिन्छ होइन अनि चुलो चौको अलग्ग चाहिन्छ उसले त एउटा खप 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 बनाइदियो ऊ हिँड्दियो अब अहिले त्यहाँ कति विवाद छ तपाईँ गएर हेर्नुहोस् त त्यहाँ यो भूकम्प उसले जे गर्न खोज्दै थिए एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ रङ्गशाला देशको लागि त चाहिएको नि आवश्यक चिज त हो नि होइन र अनि त्यही कृषि कलेजमै बनाउनु पर्छ त कृषि कलेज जुन थियो नि यदि त्यो गलत थियो भने त हिजो भरतपुर महानगरपालिकाले किन अनुमति दियो त्यो कृषि कलेजले नै किन अनुमति दियो अनि भरतपुर महानगरपालिका चाहिँ कुन चाहिँ बुद्धि भएको त्यस्तो डेभलपमेन्टिक मान्छे छ त त्यहाँ कृषि कलेजका व्यक्ति त बुद्धि भएको हुनुपर्ने नि सर प्रचण्ड परेको त्यही कलेज हो रामर थापा बादल पढेको त्यही कलेज हो बुझ्नुहुन्छ तर उनीहरू त्यहाँ त डिन थिएन अब अब त्यसको चाहिँ इतिहास मलाई चाहिँ लाग्यो के मैले धुर्मु सुन्तली गलत हुन् भनेर भनेको नि होइन कलाकारहरू सही हुन् कलाकारको हिसाबले काम चाहिँ गलत त्यो त्यो काम चाहिँ उनले गर्ने त्यो त राज्यको काम हो नि सरकारले गर्थ्यो नि होइन उसले आफैले बनाउने त ऊ त यो सरकारभन्दा ठुलो भयो तर हिजो तिमीहरूले आँटो परेको हामी गर्छौँ भनेर उक्साउने त तपाईँ हामी नै होइन यस्तो भयो के सर त्यो कसैले केही राम्रो काम गर्छु भन्दा तिमी गर भनेर कसले भन्यो उनलाई प्रचण्डले भन्यो हो तिमी त्यहाँ रङ्गशाला बना भनेर प्रचण्डले भने त थिएन होला माधव नेपालले त भनेको थिएन होला केपी शर्माले भने त थिएन होला अब सुन्नु चाहिने तपाईँको पाँचजना मान्छे हुनुहुन्छ एकमाना चामलले सबैलाई पुग्छ पुर्याउँ भनेदेखि पुग्ला कसरी पुग्ने एक एक गाँस खाने अनि एक एक गाँस खाएर तपाईँको पेट भर्छ
ठ्याक्कै टपिक्समा जानुस् न त्यो धुर्मुस सुन्तलीको क्यापेसिटी भन्दा बाहिरको कुरा थियो तर पनि आठ गरे अनि त्यो क्यापेसिटी भन्दा बाहिरको काम भएर न यस्तो भएको हो उनले गलत गरे भन्न खोजे नि होइन मैले तर त्यो कृषि कलेज त त्यहाँ त के हुनुपर्छ भने त्यहाँका त्यहाँ चाहिँ तपाईँको त्यो जुन विद्यार्थीहरूलाई उत्पादन गर्ने र ठाउँ ठाउँमा पठाउने दक्ष बनाउने त्यहाँ चाहिँ तपाईँको पशुपालनहरू टन्नै पालेर दुध उत्पादन गर्ने होइन यस्तो पो गर्नुपर्ने हो त्यहाँ एउटा पाटो भयो होइन बनिसक्यो एउटा संरचना ठिक छ सुन्नुहोस् अब विवाद गरेर अर्थ फरक छ छैन मैले धुर्म सुन्तली गलत हो पनि भन्न खोजेँ होइन मैले अहिले भने भावनामा बन्छन् कलाकारहरू केही गरौँ भनेर खोजेको हो तर त्यो उहाँले त्यो गर्नु मैले भन्नै परेन उहाँ आफैले लागिसकेको छ मैले यो गलत गरेँ भनेर उहाँ आफैले लागेको छ स्वीकार त गरेको छैन होइन अब अहिले चाहिँ राज्यले जिम्मा लिएको छ अरे भन्ने कुरा चाहिँ सुनिन्छ होइन छैन होइन पर्छ भन्ने मात्रै कुरा हो तर मलाई मलाई लाग्छ त्यो कृषि कलेजमा जहाँ त्यसरी बनाउनु त्यो गलत थियो हेर्नुहोस् त्यो गलत छ होइन त्यस्तो ठाउँ त यहाँ त कति छ कति छ कृषि कलेजको जग्गामा बनाउनु गलत थियो हिजो विरोध गरेनन् आज आएर पछिल्लो समय त्यो यत्रो संरचना बनिसकेपछि फेरि यो भाड बहिनी झिकेर अर्थ फरक त्यो पनि देखिँदैन देखिँदैन तर धेरै विज्ञहरू जसले विश्लेषण गरिरहेका छन् पछिल्लो समय त्यो प्रकृतिलाई हेरिरहेछन् उनीहरूले के भन्दै थियो नि त्यहाँ समस्या पैसाको हुँदै होइन पैसा त त्यहाँको जग्गावालाहरू जति पनि छन् वरिपरिका जग्गावालाहरू उनीहरूसँग एउटा कम्युनिकेसन गर्न सक्थे धुर्म सुन्तलीले एउटा योजना ल्याउन सक्थे एउटा सोच विकास गर्न सक्थे भने त्यहाँ पैसाको समस्या हुँदैन थियो भनेर भन्नेहरू पनि छन् नि तपाईँ के भन्नु त्यो चाहिँ यस्तो हो सर मेरो चाहिँ भनाइ के हो भने जुन उहाँले गर्न खोजेको कुराहरू छ नि उहाँले जुन धुर्म सुन्तले गर्न खोजेको कुरा जसले दिन्छु भन्यो नि जसले दिन्छु भनेर आश्वासन देखायो नि उसैले दिएन क्या त्यो मान्छेले भने जस्तो होइन मान्छेले भने त्यो राज्यले जिम्मा लिनुपर्छ के नहुनु भइसक्यो धुर्म सुन्तलीलाई होइन उसैलाई जिम्मा दिएर त्यो अब राज्यले नै जिम्मा लिएर गर्नुपर्छ क्या सर अब त्यो उनले सक्दैन नि त्यो अनि अब ध्रुव सुन्तलीले जुन 18 करोड ऋण बाँकी छ ऋणभन्दा पनि उधार ल्याएको सामानको त्यो उधार तिर्न बाँकी छ भनिएको छ अब त्यो त अब हामीले कसरी भन्नु सर होइन त्यो हिजो पनि अस्ति पनि मैले एउटा युट्युबमा हेरेको थिएँ होइन उसले केही गर्न खोजेकै हो केही गर्न खोजेकै हो है 18 करोडमा मात्र होइन त्यहाँ त अन्य धेरै रकमहरू धुर्मुसले नै अथवा त्यहाँको मेयर जो हुनुहुन्छ प्रचण्डको पुत्री भन्न भएर रेणु दाहाल उनीहरूको मेलो महत्त्वमा चाहिँ उनीहरूले चाहिँ गफ ल्याएका हुन् उनीहरूले खाएका हुन् भ्रष्टाचार गरेका हुन् भन्ने पनि छन् नि फेरि यसो हो सर त्यो चाहिँ अब कसैले कसैलाई दोष लाउनु गलत हो आधिकारिक प्रमाण हुँदैन केही हुँदैन हामी के गर्छौँ भने नि हामी नेपालीहरू चाहिँ के सुन्नु न यो चाहिँ केही कुरा गरे मलाई पहिल्यै थाहा थियो नि यो भन्छ अब बुझेको केही पनि हुँदैन धेरै बुझेर बिग्रेको हो होइन धेरै बुझेर बिग्रेको हो त्यसलाई अब नहुने भइसक्यो त्यसलाई सफल बनाउनुपर्छ पछाडि फर्किनु हुँदैन अगाडि नै पहिलाका कुरालाई चाहिँ आत्मआलोचना गर्दै अगाडि बढ्नुपर्छ त्यसलाई बनाउनुपर्छ अब त्यो भत्काएर अरू हुने त होइन अब त्यो हुने त्यही हुने हो पछिल्लो समय रवि लामिछाने फेरि त्यही चितवन निर्वाचन हिजो जितेका थिए पासपोर्ट काण्डले नागरिकता काण्डले गर्दा उनी अनागरिक बने पछि फेरि अहिले नागरिकता लिएका छन् अब फेरि त्यही उपनिर्वाचन लड्नेवाला छन् कुरो त्यही चर्चा आएको छ सर म तपाईँलाई उनले चाहिँ नि यो रङ्गशालाको विषयलाई सम्बोधन कसरी गर्नुपर्ला सुन्नु न म यही अन्तिममा भन्नु है रवि लामिछानेले जिम्मा लिएर राज्य कोषबाट बजेट हालेर रेणु दाहालको सहयोगमा त्यो बन्नुपर्छ अब राज्यले त्यसको पैसा व्यवस्था गरेर दिनुपर्छ धुर्म सुन्तलीको ऋण राज्यले तिर्नुपर्छ र तिर्नै पर्छ र रवि लामिछानेले त्यसको जिम्मा लिनुपर्छ भन्ने मेरो भनाइ हो अब जस्तो योभन्दा अगाडि जुन निर्माणको क्रममा चाहिँ त्यहाँ भ्रष्टाचार भयो भनिएको छ नि यसमा अनुसन्धान ती भ्रष्टाचार भएको कुरा चाहिँ होइन त्यो चाहिँ अख्तियारले गर्ला नि अख्तियारले क्लिन चिट दिएला नि त्यहाँ जानु पऱ्यो नि त मुद्दा परिसकेपछि त अख्तियारमा मुद्दा छ त्यसको अख्तियारले क्लिन चिट दिएको छ छैन त्यो पनि हेर्नु पर्ला त्यसले नि के दिने हो र त्यो अख्तियारका पनि घुसिया हुन् है तिनीहरूले नि त्यो पैसा आएपछि दिने हुन् हर ठाउँमा घुस्छ क्या सर हर ठाउँमा
tapi kayak ramu kamu kan ustad, hari itu mal mau apa nih balik ya, tuh kini aku, ya Arabau Arab rupiah kok linden unc, tapi orang sana kamu kan lu na, tapi orang thapa ya unc, tapi itu kamu kan lu na apa kok, ya ini pun tak kau di rat nih unc, soalnya ini pada kali teman, thasa, yo mau ek tuh dia, terus yo dading kok baldara bandha mau kok, tiap kok orang ada selim malai, hei, kamu yang kan dia. Mata ekdomi niswarta bahana rekodnya gak ada ini. Tiangka semua manusia yang bola rara, talim dera, semua yang bener culu bahmi tiang sahih. 16 ribu rin lagi aja tuh manusia lagi. 16 ribu rin puni tirdeko. Apa aja usah 3 juta bangunan, 4 puni jaga kini jaga sa, tapi phone gak nonton ini, bakar aja nonton. Nanti, abah tapi lihat kayak durmus suntari lagi aja nih, kaya mana cara? Wow, hei, Rabi Lami Chanelle bisnis di mana ini berasa. Kini mana utama menteri puni bandingin Chanita. Usku parti itu menteri bandingin. Ini nirkul voice kayak saya, menteri bandingin orang ini pasti bandingin. Ya, sir, parti itu unda hisan sir. Rabi Lami Chanelle parti swargar mazan sir. Lekar agnus. 10 kali ke tuh gila mandrala, sandrala, kayak khodain insan, kayak khodain. Unda suar karma jantan nyerde karnun. Gila mandrala khodain, China, tuh bayi ramen cila, bahannya oh, ini tuh bayi ramen cila bahannya, madre gila mandiri, personalnya ulah, apa pada dinainan. Kau lihat kan? Personal gila mandiri cekin masa powerful mandrala itu, ini tiap parti barapani gila mandrala itu, ham parti le China bahannya sakit. Ulah orang mandrala itu insa, orang mandrala ini jantung. Kriya mandrala ini maha badin ini raksa. Tahu. Kongres ini dah. Kau tahu. Barat hari besok Kongres ini panggung tadi kriya mandrala. Kongres ini orang mandrala itu. Jundun ini emang ini dia ku mandrala itu dini bah, kurang bah kok saatnya. Kongres lah. Biar hamil aja mal aja nasi untuk saya biar, mau tuh parti main saja, na. Tapi thas aja kasar panggung bahkan itu. Yo. Soalnya itu wajar sebentar. Ma, pahala kayak kurang bah, ini saya tuh malih esko pun kurang kan nunjuk tapi, yo bapak saya panis sotnus. Kasar lagi pani. Bahumat na puriya uni, ekloni sarkar banana na dini, yu bidhi chi niti ho kya? Ani yu chunav bhanda agadi nai, haina, Madhav Nepal, tapaiko madhyasvadi dal, ani aba yaha Upendra Yadavle samsad bhandara lyaudai chan, tapai herne parsi 10 gate, u jitera aunchan, u chunavma ladeko chaina, tapai lekhera rakhnu chha, ahile kapyama lekhnus, Upendra Yadav le chunav jitera aunchan, khuli chha. Hei, unke parti bata tiang. Hei, zaman 13,000, 14,000, 14,000 jadi kok, tuh tuh poinnya jadi kini lah unsur ini. Alih Nepali jantan itu, ya itu, orang orang kurang banding unsur mata mana gajap kok. Ada mana thasa tuh mana? Ada. Adalat. Adalat. Ada. Adalat. Pesi mana thasa? Yo kun bahasa. Sunin ni sabda orang, kun apa? Kanuni bahasa mana orang? Kanuni bahasa ini, kanuni bahasa ini. Ini sampai hei, ini Muslim bahasa, oke? Muslim country ke bahasa, oke? Ui beragam. Ada, adalat, pesi bani. Tapi, zaman zaman, swastik cahap aku alun jadi bor. Tapi zaman tapi swadandra. Tuh swastik cahap kyo thasa tapi aku Hitler ko pakura macam. Hitler ko, janda, teh swastik cahap tu tapi herno lah. Apa dia udah cinta lagi era, udah sabda lagi era. Nah, ini apa swatantra tanah ini persoalan. Sir, tapi ini kaya gak nemu thasa. Tapi ini kaya gak nemu tiap bahasa mana bunuh sila, mero ut tapi ku pasang ku dalah. Bahasa mana anus, tuh swastik sah bani ku kini. Tapi lain mana di, tapi mana je kerja segar bani ku betul. Itu deh. Apno baulai, khaldo khanera, khaldo bida rakera, kukula tokai tokai mara koi, thasa tapela, Hitler. German ka Tanasa. Tanasa, thasa ni tapela. Ho, usko chunav chinna ke thasa? Swastik chap, usko Hitler ko pakura ma herna saknuhuncha tapai. Ani janna pani tyahi ho. Bhanne eudaa chap lai liyera eudaa chinna lai liyera unle galat galat gare bhandai ma. Ye sir, hamile swastik chap lagaera. Haina hamro Nepal ka chainan, Nepal ka chap chainan. Hamile ta swastik chap lagaera hamro rajya ko bidesh sir. Ye sir, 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 tu jun chap launu bhayo ni tapaile. Testo tanasale garni tu jun chapale kati euta shabdale kati rashtriyama rashtriyatama kati farak parcha.
कति फरक पार्छ छाप्ने परिवर्तन हुनुपर्छ भन्ने पक्षमा हो मेरो मेरो त्यो छापै परिवर्तन हुनुपर्छ त्यसमा त लाजी कुरा छ लगाउन त तिनीलाई हो फेरि तिनै व्यक्तिहरुलाई हो हजुर तिनै व्यक्तिहरुलाई तिनै नेतालाई छाप लगाउने त्यो एउटा छाप्ने कति जन फरक पार्छ भन्ने नि यो विदेशीहरुको हस्तक्षेप भनेर बुझ्न सकिन्छ बुझ्नुभयो विदेशीहरुको हस्तक्षेप भनि यो त विदेशीले हस्तक्षेप गरेको बुझ्न सकिन्छ यो सानो देशमा विदेशी हस्तक्षेप त स्वाभाविक पनि हो नि तपाईको ती कला शक्तिहरूलाई मिलाएर लान सक्ने राजनीतिक संयन्त्र चाहिएको यो राजनीतिक संयन्त्र मिल्दैन यो ओ मिलिरहेछ नि त हेर्नुस है उपराष्ट्रपति मधेसको सभामुख तपाईको उसको तपाईको केको भनी सभा एमालेको राष्ट्रपति कांग्रेसको प्रधानमन्त्री चाहिँ माओवादीको को छन् सबै चाहिँ तपाईको बाहुन छ नि त्यहाँ त बाहुनको विरोध गरेको होइन है बाहुनवादको विरोध हो मेरो है 1950 को सन्धिमा के लेखेको छ भने देखि जत्रै ठूला ठूला क्रान्ति हुन नेपालमा त्यसको नेतृत्व चाहिँ बाहुनले नै हुनुपर्छ भने लेखेको छ यो जनजातिहरुलाई थाहा पनि छैन बुझेको पनि छैन केही त थाहा छैन अनि हेर्नुस् त ल यहाँ यत्रो जनजाति छ एउटा उपराष्ट्रपति नि दिएन जनजातिलाई तर आहुति दिने बेला तिनै जनजातिहरुले बढी आहुति दियो हो दियो है अब तपाईको एमालेले सुभाष नेङ्गोङलाई राष्ट्रपति पदमा लग्यो अष्टलक्ष्मी साखेलाई चाहिँ उपराष्ट्रपतिमा लग्यो नि सुन्नुस् है यदि जित्ने थियो भने केपी शर्मा ओलीले सुभाष नेङ्गोङलाई राष्ट्रपतिमा लाँदै लाँदैन थियो एक दुई तिन लाँदैन थियो उसले पहिले जित्दैन भनेर उसलाई थाहा छ हो टिकट दिँदा पनि जहाँ जहाँ हानि ठाउँ छ त्यहाँ त आदिवासीलाई दिन्छ अनि उसले यो संहिताको विरोध गर्दैछ यो संहिता भने कुन चराको नाम हो भन्थे केपी शर्मा ओलीले गाह्रमा बैल गाह्रमा चरेर अमेरिका पुगिन्छ भने त केपी शर्मा ओलीले पहिला हो यसो हुँदा तपाईँको हामीले जुन भोट हाल्छौँ नि हामी चेतना छैन हामी चेतनशील हुनु पऱ्यो पहिला त चेतनाकै विकास हुनु पऱ्यो हामी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबाट फेरि राजनीति आयौँ है ठिकै छ तर अब अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको हकमा चाहिँ ठ्याक्कै होइन त्यो त्यो हुनु पऱ्यो नबन्नु त्यो बन्यो उसले जानी नजानी पनि गरे त्यसलाई सफल बनाउन रवि लामी छानेको ठुलो हात छ यो रवि लामी छानेलाई जिम्मा दिएर गराउनुपर्छ भन्ने भनाइ हो मेरो अब रवि लामी अब फेरि यहाँ त त्यहाँ बन्न हुँदै हुन्न भनेर विरोध गर्नेहरू पनि धेरै छ होइन छैन सर त्यो छैन त्यो पैसामा नमिलेर हो त्यो मिल्छ कमिसनमा नमिलेर अभियन्ता भने तारा बराल उनले त बरु म मर्न परौँला आत्मदाह गर्नु पऱ्यो गरौँला तर त्यहाँ स्टेडियम त मैले बन्न दिँदैन भन्दै ऊ एकजना महिला यहाँ पनि आउँछन् ती यहाँ पनि आउँछन् ती आइरहन्छन् मसँग भनेको उनी गराउँदैमा केही हुँदैन राज्यलाई सकिन्छ सर उनी राज्यले जिम्मा लिएर गरेपछि सक्यो कि हजुर हस् नमस्कार।